आज हमें कक्षा 9 को गणित विषय को अनुक्रम श्रेणी अभ्यास 8.3 को 7 देखिए 9 समको समाधान साथ अभ्यास 9.1 को 1 को सबै क देखि 6 समको समाधान गर्न गइरहेको छ। यहाँ दिए अनुसार पहिलोमा क्रिया 7 मा लेखेको क्वेसन लेखेको छ ज्यामिति अनुक्रम 1263 को समान अन्तर र 10औं पद निकाल्नुहोस्। पहिलो पद के छ भन्दाखेरि पहिलो पद यहाँ 12 छ र 3 मा 12 छ हैन। पहिलो पद कति भयो 12। दोस्रो पद t2 कति छ 6। अब समानान्तर भनेको हामीलाई t1/t2/t1 भनेको 6/12 इक्वल टु 1/2 आर निकाल्यो। अब त्यस्तै गरी दोस्रो पद t10 इक्वल टु अब यहाँ फर्मुला अनुसार a r र n को पावर 10 अनि 1 जहाँ tn इक्वल टु ar को पावर n - 1 हुन्छ। अब a को ठाउँमा 12 निकालेको छ अनि r को ठाउँमा 1/2 n को ठाउँमा 10 - 1 त त्यो अनुसार के हुन्छ 12 गुणे 1/2 को 10 - 1 को 9 को 1/2 को पावर 9 त्यसैले 12 गुणे 1/512 काट्दाखेरि यसो गरेर 3/128 आउँछ। समानान्तर यहाँ 1/2 आयो र 10औं पद t10 इक्वल टु 3/128 आयो। त्यस्तै गरी 8 मा के दिएछ भन्दाखेरि यदि एउटा ज्यामितीय श्रेणीको दोस्रो र पाँचौं पद 6 र 162 भए उक्त श्रेणीको 9औं पद पत्ता लगाउनुहोस्। त यहाँ दोस्रो पद चाहिँ 6 दिएछ र पाँचौं पद 162 दिएछ भने 9औं पद t1 इक्वल टु what हामीलाई थाहा छ साधारण पद tn इक्वल टु ar को पावर n - 1 अर्थात् t2 इक्वल टु ar त t2 को ठाउँमा 6 ar को ठाउँमा x इक्वेसन 1 भयो t5 इक्वल टु ar। अब यहाँ n को ठाउँमा 5 राख्यो -1 इक्वल टु 162 इक्वल टु ar4। अब समीकरण 1 लाई 2 ले भाग गर्दाखेरि ar4/ar इक्वल टु 162/6 गर्दाखेरि यहाँ के हुन्छ ar बाट r गयो भने r को पावर 3 र यो गर्दाखेरि 27 r को कति आयो भन्दाखेरि यहाँ के भयो r को पावर कति 3 आयो। अब समीकरण 1 मा r को भ्यालु राख्दाखेरि t2 इक्वल टु ar अनि a को ठाउँमा हामीले 62 t2 मा 6 आएछ a को ठाउँमा केही छैन r को ठाउँमा 3 राख्यो। अब 3/3 कहाँ जान्छ तल 6 माथि त a इक्वल टु 6/3 इक्वल टु 2 आइसक्यो। आन्सर के भयो a इक्वल टु 2। अब साधारण पद हामीलाई थाहा छ ar को पावर n - 1 त 9 पद t9 इक्वल टु a को ठाउँमा 2 राख्यो r को ठाउँमा 3 n को ठाउँमा 9 - 1 इक्वल टु के भयो 2 * 3 को पावर 8 3 को पावर 8 सब मल्टिप्लाई गर्दा 13,122 आउँछ अर्थात् 9 पद कति भयो 13,122 हुन्छ। त्यस्तै गरी 10 मा के छ भन्दाखेरि क्रमशः पहिलो दोस्रो तेस्रो ज्यामिति अनुक्रम कति छ z + 6, z र z-3 भए z को मान पत्ता लगाए पाँचौं पद पत्ता लगाउनुहोस्। त यो हिसाबले गर्दाखेरि हामीले त्यही कुरा पहिलो पद t1 अथवा or a इक्वल टु z + 6 थे दोस्रो पद t2 इक्वल z र तेस्रो पद t3 इक्वल टु z - 3। अब हामीलाई साधारण पद t1 इक्वल टु ज्यामिति अनुक्रम अनुसार के हुन्छ भन्दाखेरि ar को पावर n - 1। अब दोस्रो t2 इक्वल टु ar r को n को ठाउँमा 2 - 1 अनि t2 को ठाउँमा z राखे a को ठाउँमा हामीलाई थाहा छ पहिलो पद z + 6 इन्टु r को ठाउँमा r 2 बाट 1 गए r भयो जहाँ a इक्वल टु z + 6 छँदैछ। त्यस्तै गरी r दिएछ हैन। अब यो r लाई यहाँ राख्यो अब r सँग क्रस यो मल्टिप्लाई गर्ने z + 6 यो z भयो इक्वेसन फर्स्ट भयो। अब तेस्रो पदलाई दोस्रो पदले भाग गर्दाखेरि अब t2/t3 इक्वल टु z माइनस t2 इक्वल टु हामी निकाल्यो t3 इक्वल टु के छ z - 3 माथि अनुसार z - 3 दिएछ। अर्को t2 इक्वल टु हामी z दिएछ त यहाँ भ्यालु राख्दाखेरि ar2/ar अनि ar कट्यो अनि r मात्र बच्यो त z - 3r। अब समीकरण 1 मा r इक्वल टु z - 3/z को भ्यालु राख्दाखेरि r इक्वल टु z/z + 6। अब r को ठाउँमा के राख्यो z - 3/z अनि यहाँ z त्यस्तो हुँदाखेरि त यो z सँग मल्टिप्लाई गर्दा क्रस भयो त z स्क्वायर। अब यहाँ z सँग z मल्टिप्लाई गर्दा z स्क्वायर
फिर जेडसँग 6 त जेड 6, फिर -3 सँग -3 जेड, फिर माइनस प्लस माइनस 6 to 3 18। अब यो जेड स्क्वायर कट्यो, अब के बच्यो जेडबाट 3 गयो भने 3 जेड माइनस 18। अब यता गर्दा प्लस 18 गर्दा जेड इक्वल टु 18/3 इक्वल टु 6। अब त्यो अनुसार यहाँ आर को भ्यालु हामी कति निकाल्यो भन्दाखेरि त जेड को मान त 6 आयो हैन। अब त्यस्तै गरी आर राख्दाखेरि आर इक्वल के छ जेड माइनस 3/जेड। अब कहाँ भ्यालु राख्दा यहाँ समीको इसमा हाल्दाखेरि त यहाँ जेड को ठाउँमा 6 राख्यो, 3 को 3 त पनि 6 भयो, त 6 माइनस 3 इक्वल टु 3/6 त भनेको 1/2। हामीलाई थाहा छ साधारणबाट tn इक्वल टु ज्यामिति अनुसार ar को पावर n माइनस 1। त्यो अनुसारले साधारणबाट ar माइनस n माइनस 3 हैन, त्यो अनुसारले 5 पद t5 इक्वल टु कति भयो z प्लस 6, यो a भयो, r को ठाउँमा 1/2, t5 छ भने n को ठाउँमा 5 माइनस 1। अब यहाँ 6 र 6 z को ठाउँमा 6 राखेको 6 कति भन्छ 12, 1/2। अब 5 माइनस 1 को 4 त 1/2 को पावर 4, 6 to 1/1 को पावर 4 त 1 को पावर 4 त 1 नै हुन्छ, 2 को पावर 4 त 16। त यो कट भयो 12/16 भनेको 3:4। यो आन्सर हुनेको अर्थात् यहाँ अब समानान्तर r इक्वल टु 1/2, z इक्वल टु 6 र पाँचौं पद t5 इक्वल टु 1/3/4 छ। अब त्यो अनुसार हामीले अब कहाँ समाधान गर्ने गएको छ भने एक अभ्यासमा यो 9.1 को अब यहाँ के छ भन्दाखेरि aq प्लस bq को a प्लस b को हल्को र a माइनस b को हल्कीको भाग लाग्नु छ। त्यही अनुसार x प्लस 1 को घन राख्दाखेरि x प्लस 1 को q इक्वल टु aq भनेको x को q प्लस 3a स्क्वायर, a को ठाउँमा x र 1 को ठाउँमा b को ठाउँमा 1, त्यस्तै 3ab स्क्वायर, a को ठाउँमा x र b को ठाउँमा 1 प्लस a को q, यसको 3x स्क्वायर प्लस 3x प्लस 1। अर्को माइनस गर्दाखेरि aq माइनस bq मा aq माइनस 3a स्क्वायर b प्लस 3b स्क्वायर माइनस bq। त्यो हिसाबले गर्दाखेरि aq 3 कति भन्छ 9x स्क्वायर, फिर 3 को इन्टु 2 को 3 को क्यूब 9, तो 9 इन्टु 3 27x माइनस 3 को क्यूब कति भन्छ भन्दाखेरि 3 को क्यूब कति भयो यहाँ 27। त यो हिसाबले यो बन्यो। त्यस्तै गरी अब यहाँ x प्लस 4 को यहाँ यसको पनि घन निकाल्दाखेरि a प्लस b को हल क्यूब, त a क्यूब प्लस 3a को ठाउँमा के भयो भन्दाखेरि x a स्क्वायर, त्यस्तै गरी b को ठाउँमा 4, त्यस्तै गरी 3ab स्क्वायर माइनस 4 को क्यूब। त्यो अनुसार x क्यूब 2 र 4 कति 3 र 4 12x स्क्वायर प्लस 4 3 इन्टु 4 को स्क्वायर 16 इन्टु 3 भनेको 48x प्लस 4 को क्यूब भनेको 64। त्यस्तै गरी x माइनस 1 लेखेको छ, x माइनस 1 को के निकाल्नु छ हल क्यूब, a क्यूब माइनस 3a स्क्वायर b प्लस 3 प्लस 3 के भयो भन्दाखेरि प्लस 3 यहाँ दिए अनुसार 3ab स्क्वायर है प्लस bq, त 2 को के छ 8/x को x क्यूब भयो, 3a को भने 4 भयो, 4 इन्टु 12x स्क्वायर प्लस 3/6 भयो x को ठाउँमा x, अनि त्यसै 1 को क्यूब 1। त्यस्तै 3y प्लस b को गर्दाखेरि घन गर्दाखेरि a प्लस b को हल क्यूब, त a को ठाउँमा 3y र b को ठाउँमा 2b, a क्यूब भनेको 3y को क्यूब, त्यस्तै गरी 3b को a को ठाउँमा 3y को स्क्वायर, b को ठाउँमा 2b, त्यस्तै गरी प्लस 3 a को ठाउँमा 3y, b स्क्वायर को ठाउँमा 2b को स्क्वायर प्लस 2b को क्यूब b क्यूब। अब यहाँ 3 को क्यूब भने 27 भएको छ, क्यूब को क्यूब 3 इन्टु 3 को स्क्वायर भनेको 9 इन्टु 3 कति भएको छ 9 इन्टु 3 भयो 27 इन्टु 2, 3 को स्क्वायर कति भयो भन्दाखेरि 3 को स्क्वायर भयो 9 इन्टु 3 कति भयो 27 इन्टु 2 54 y स्क्वायर b को ठाउँमा b प्लस
3 3 9 इंटू 2 का स्क्वायर 4 तो 9 र 4 कति मल्टिप्लाई गर्दा 36y बी स्क्वायर प्लस 2b को क्यू भनेको 8 को क्यू। अब यहाँ x/2 - 1 को हल के हो x - 1 को हल क्यू भन्दा के हो x को क्यू भनेको 1/a को क्यू x/2 को क्यू माइनस 3a भनेको x/2 को स्क्वायर इंटू b भनेको 1 त्यस्तै गरी 3a को ठाउँमा x/2 इंटू a को स्क्वायर b को स्क्वायर प्लस 1 को क्यू x र 2 को क्यू कति भन्छ 8 x को क्यू 3 x स्क्वायर 2 को स्क्वायर कति भन्छ 4 त्यस्तै गरी 3 अब यहाँ जस्तो 3x/2 - 1 अब यसलाई गर्दाखेरि 1/8 x क्यू कन्स्ट्यान्ट र भेरिएबल अलग अलग हुन्छ 3/4 x स्क्वायर प्लस 3/2 x - 1। अब क्वेश्चन इस प्रकार रहेछ है दुईटाको एउटा यो भयो एउटा कुन छ भन्दाखेरि एउटा क्वेश्चन भयो यहाँ यो छ 7 8 9 को 8.3 को र अर्को क्वेश्चन रहेछ यहाँ समाधान इस प्रकार हुने रहेछ। धन्यवाद।